नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। चाँगुनारायण नगरपालिकाले खोलिदियो बालिकाको खाता। सामुदायिक विद्यालयमा पढ्नेले 4000 रकम पाउने। हालसम्म 937 छात्रा पालिकाबाट लाभान्वित। सिन्धुलीको पिक्कलमा विपन्न पनि स्वरोजगार बन्दै 160 जनाले सिपमूलक तालिम लिएर सुरु गरे व्यावसायिक काम। बाढी पहिरोले बैतडीको दोगडा केदार गाउँपालिकामा अत्याधिक क्षति। खेतीयोग्य जमिन बगरमा परिणत। कैयौं सरकारी संरचना र योजना क्षतिग्रस्त। बुटवल उपमहानगरपालिकाले सुरु गरेको सुत्केरीसँग उपप्रमुख कार्यक्रम सफल हुँदै स्थानीय सरकारबाट सहयोग पाउँदा विपन्न परिवार दङ्ग। र कपिलवस्तुका किसानलाई स्थानीय सरकारको सहयोग। अनुदानमा कृषि सामग्री वितरण। कृषक भन्छन् अब बिचौलिया हावी हुन नपाउन्। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। नेपालको संविधान 2072ले शिक्षालाई मौलिक हकमा व्यवस्था गरेको छ। सोही अनुरूप माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनुपर्ने संविधानले नै भनेको छ। तर गुणस्तरीय शिक्षा भन्दै सामुदायिक विद्यालयले समेत अभिभावकसँग पैसा लिँदै आएका छन्। त्यसैले सबै बालबालिका विद्यालय जान सकेका छैनन्। तर भक्तपुरको चाँगुनारायण नगरपालिकाले विद्यालय पढ्न गए बापत वार्षिक रूपमा 4000 रुपैयाँ दिने गरेको छ। सामुदायिक विद्यालयमा अध्ययनरत नगरभित्रका छोरीलाई पालिकाले रकम प्रदान गरेको हो। भक्तपुरबाट पालिका खबरदाता विपना मसिखवालको एक रिपोर्ट। भक्तपुरको चाँगुनारायण नगरपालिकाले छात्रालाई विद्यालय गए बापत भत्ता वितरण गर्दै आएको छ। पालिकाले बचत खाता छोरीको सुरक्षा जीवनभरिको नारा दिएर कार्यक्रमलाई कार्यान्वयन गरिरहेको हो। कार्यक्रम अनुसार नगरभित्रका छोरीले पालिकाकै सामुदायिक विद्यालयभित्र अध्ययन गर्नुपर्ने हुन्छ। कक्षा 1 देखि 12 सम्म अध्ययन गर्ने बालिकाले यो सुविधा पाउनेछन्। नेपाल बैंक लिमिटेडले प्रत्येक खातामा 100 कम्प्लिमेन्ट्री दियो। त्यसो गरेर 4100 उनीहरूको खातामा अहिले जम्मा भएको छ। त्यसले नानीहरूमा एउटा बेग्लै खुसी, अभिभावकहरूमा बेग्लै खुसी आएको छ। अस्ति मैले सुने भोलि 11-12 पढ्नलाई काम लाग्छ, 22 पढ्नलाई काम लाग्छ। त्यसले चाहिँ नि बाल विवाहलाई निरुत्साहित गर्छ, रोक्छ। चाँगुनारायण नगरपालिकाको सबै छोरीहरूले कम्तीमा 12 कक्षा पास गर्छन्। किनकि 12 कक्षा पास नगरी त्यो पैसा झिक्न पाइँदैन। त्यो कार्यविधि हामीले त्यस्तो बनाएका छौँ।
त्यो हिसाबले कार्यक्रम अगाडि बढेको छ। पालिकाले स्कुली उमेरका बालबालिकालाई विद्यालय पठाउन, ड्रप आउट समस्या हटाउन, बाल विवाह अन्त्य गर्न र बाल श्रम अन्त्य गर्न यो कार्यक्रम ल्याएको जनाएको छ। यसले नगरभित्रका छोरीलाई कक्षा 12सम्म पढ्ने विश्वास पालिकाले लिएको छ। हालसम्म 937 जना छात्राले कार्यक्रम अनुसार रकम पाएका छन्, अर्थात् 37,48,000 रकम खर्च गरिसकेको छ। यस वर्ष भर्ना भएका नयाँ छात्राको खाता खोल्न भने बाँकी रहेको पालिकाले जनाएको छ। पालिकाले गरेको आर्थिक सहयोगप्रति छात्राहरू पनि दङ्ग छन्। +2 सकाएर चाहिँ पछि फेरि उच्च शिक्षा हासिल गर्नेछु त्यो पैसाले। अरू कुनै त्यो उच्च शिक्षा हासिल गरेपछि केही व्यवसायहरू गर्नेछु। पालिकाले नेपाल राष्ट्र बैङ्कसँग सम्झौता गरी नगरभित्रका छोरीको नाममा खाता खोलिदिएको हो। प्रत्येक वर्ष नगरको तर्फबाट 4,000 र बैङ्कको तर्फबाट 100 रुपियाँ गरी 4,100 जम्मा हुनेछ। यो रकम प्राप्त गर्न छात्राहरूले कक्षा 12सम्म सामुदायिक विद्यालयमा अध्ययन गर्नुपर्ने हुन्छ। कार्यक्रमले नगरभित्रका विद्यालयको शिक्षामा सुधार हुँदै आएको छ। स्थानीय स्तरका विद्यार्थी अहिले बिस्तारै सामुदायिक विद्यालयमा सहभागी हुन थालेका छन्। यो छोरी बचत एकदमै राम्रो हो। यसले चाहिँ अब नयाँ भर्ना प्लस विद्यार्थीलाई बिचमा ड्रप आउट हुने होइन, त्यो दुइटै कार्यक्रमबाट चाहिँ राम्रै भनौँ न पोजिटिभ रोल खेल्छ जस्तो लाग्छ हामीलाई होइन। तर केही अब एभ्री कोइन हेज टु साइड्स भन्छ नि होइन, त्यस कारणले हरेक कुरोको दुईवटा पाटो हुन्छ। यदि यो प्रोग्राम हामीले छोरीलाई नै बचत गर्ने हो भने समग्र सबै छोरीलाई, स्कुलमा पढ्ने सबै छोरीलाई दिन पाएको भए राम्रो हुन्थ्यो। र हाम्रो माग पनि होस् यो यसमा पनि हाम्रो यो नगरपालिकालाई रिथिङ गर्नुहुन्छ होइन। यसले चाहिँ समग्र छोरीलाई नै, अब त्यो पनि अर्को छोरी पनि हाम्रै नेपालको छोरी हो होइन। त्यस कारणले त्यसलाई पनि हाम्रो विचारमा चाहिँ कन्टिन्यू गर्नुपर्छ। अधिकांश इटाभट्टा उद्योग चाँगुनारायण नगरपालिकामा भएकोले कामदार वर्गको सङ्ख्या धेरै छ, जुन अधिकांश बाह्य जिल्लाबाट आएका छन्। साथै ग्रामीण क्षेत्र भएकोले कामदार वर्गको सङ्ख्या पनि धेरै छ। त्यसैले पालिकाले चाँगुको छोरीलाई मात्र नभई विद्यालयमा अध्ययनरत सबै छोरीलाई सुविधाले समेट्नुपर्ने माग शिक्षकहरूको छ। त्यो अलिक एउटा पाटो चाहिँ कतै ल्याकिङ छ कि होइन, अब सबैलाई दिन सकेको भए अझै सुनमाथि सुगन हुन्थ्यो। र हाम्रो एउटा रिक्वेस्ट पनि हो कि यसमा यो चाहिँ यो मागलाई एड्रेस नगरपालिकाले एड्रेस गरिदिनु भयो भने, किनभने निडी त उहाँहरू हुनु भने उहाँहरूलाई अब सबै घाँस बाँस कपासदेखि लिएर सबै किनेर खानुपर्ने हुन्छ। त्यस कारण सबैलाई यहाँकोलाई ठिकै छ होइन, प्लस अरूलाई पनि अब होला अब 100% उहाँको जति नभए पनि केही न केही इन्सेन्टिभहरू अझै त्यसको विकल्प पनि खोज्न सकिन्छ नि। ठ्याक्कै अब भनौँ न त्यो मोरालिटीमा नभए अर्को मोरालिटीमा दिन सकिन्छ कि, त्यतातिर पनि सोच दिनुभयो भने राम्रै हुन्थ्यो जस्तो लाग्छ। सबै छोरी सबै चेली हाम्रै हो, हाम्रै नेपालकै हो होइन। त्यस कारणले सबैलाई दिनुपर्छ भन्ने मलाई चाहिँ त्यो गर्दाखेरि अझै बेटर होला जस्तो लाग्छ। अध्ययन गर्न चाहने बालबालिकाहरू पारिवारिक कारण र आर्थिक अभावमा विद्यालय छोड्न बाध्य छन्। बालबालिका देशका भविष्य हुन् भनिरहँदा पनि सामाजिक उत्तरदायित्व वहन गर्न सरकारले नै नसकिरहेको बेला स्थानीय तहले अघि सारेका यी कार्यक्रम उत्कृष्ट छन्। चाँगुले अघि बढाएको यो कदम अन्य पालिकाले पनि अनुसरण गर्न सकिन्छ। गाउँघरमा नै केही काम गरेर पैसा कमाउने रहर कसलाई पुनः होला? परिवारका सदस्यसँगै बसेर स्वरोजगार भई आय आर्जनको बाटोमा हिँड्ने धेरैका सपना हुन्छ। कुनै पनि व्यवसाय गर्न हातमा सिपको आवश्यकता पक्कै पर्दछ। तर यस्ता सिपको खोजीमा रहेका नागरिकलाई सिन्धुलीको फिक्कल गाउँपालिकाले गाउँघरमा नै पुगेर स्थानीयले माग गरे अनुसारको सिप प्रदान गरेको छ। पहिलो चरणमा लिएको सिपले स्थानीय अब स्वरोजगारका योजना बुन्न थालेका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। भनिन्छ हातमा सिप हुनेलाई एक छाक खान कसैसँग हातमुख जोड्नु पर्दैन। सिपका माध्यमले आय स्तर माथि उकास्न सकिन्छ। यसै अवस्थालाई मध्यनजर गर्दै सिन्धुलीको फिक्कल गाउँपालिकाले विपन्न नागरिकको जीवनस्तर उकास्न स्थानीयको माग अनुसार सिप प्रदान गरेपछि स्थानीय स्वरोजगार हुने योजना बनाउन थालेका छन्। अब घरमै बसेर पैसा कमाउन सकिने दाबी स्थानीयको छ। थोरै समय पनि हामीले धेरै कुरा सिकिसक्यौँ क्या, कुर्था सुरुवाल चौबन्दी, त्यहाँबाट अब पेटीकोटहरू भयो, हामीले कति पैसा तिर्नु पर्थ्यो होइन। अब हामीले भनेको बेलामा सिलाइदिन हुने थियो जान्ने मान्छेहरूले होइन। त्यसको अब हामीले अहिले चाहिँ अब हामीले घरमै बसेर हामी महिला भएको बापतले होइन, घरमै बसेर हामीले अब सिलाएर आफैले लाउन सक्ने भयो। अब धेर थोर होइन, अब धेरै थोरै समय पनि अब हामीले त्यो आफ्नो पैसा पनि बचत भयो। आफैले नै सिलाउन सकेपछि पैसा पनि बचत भयो। हामी महिला अब हामी अन्त गएर त्यस्तै अब गर्नुपर्ने त्यो हुन्छ,
सिलाउनु पनि हामीले कहिले टाढा बजारतिर जानु पर्थ्यो, बजारतिर पनि अब त्यो हामीले कपडा भन्दा पनि धेरै जिरा तिर्नु पर्थ्यो क्या हामीले। अनि अहिले चाहिँ हामीले मौका अवसर पायो, यो सिक्ने अवसर पायो अझै हामीले। सिपका माध्यमबाट पिछडिएका महिलाको अबको दैनिकी परिवर्तन हुने अपेक्षा गरिएको छ। 45 दिनमा लिइएको सिलाइ कटाइ तालिमबाट महिला अब आवश्यक पर्ने सबै कपडा सिलाउन सक्ने भएका छन्। अब आफै व्यवसाय गर्न सक्ने क्षमता उनीहरूमा विकास भएको छ। सिलाइ कटाइ तालिम चाहिँ हामीले पिछडिएका महिलाहरूको लागि माग गरेको र त्यस कार्यक्रम चाहिँ अहिलेसम्म धेरै सफल भएको छ र फेरि थप हुँदा चाहिँ राम्रोसँग होस् र फेरि थपमा मिसिनरी सामान सहित उपलब्ध गराइदिनु हुनेछ भन्दै अपेक्षा राख्दै र यसको सफलता धेरै राम्रो सफल भएको छ। सिप 45 दिनभित्रमा होइन सर, 45 दिनभित्रमा चाहिँ कुर्ता सुरुवालको ड्राफ्ट पनि कोर्न सक्नुहुन्छ र ब्लाउजको ड्राफ्ट पनि कोरेर आफै कटिङ गरेर आफै सिलाउन सक्नुहुन्छ र म्याक्सी पनि पेटिकोट म्याक्सी लेडिजको लागि सबै सम्पूर्ण नै हुनुभयो। विगतमा एक जातिको मात्र पेसाको रूपमा लिइएको सिलाइ कटाइ पेसा हिजो आज धेरैको रोजाइमा पर्दै आएको छ। सिलाइ कटाइका माध्यमबाट रोजगारी सिर्जना गर्ने स्थानीय सरकारको योजना साकार हुने अपेक्षा पालिकाको छ भने सिपको सबैले सदुपयोग गर्नुपर्ने स्थानीयको भनाइ छ। मलाई त अति खुसी लागेको छ। आफूले गर्ने पेसा यो सिप भन्ने कुरो यो जातिको हुँदैन रहेछ, यो आफ्नो दिमागमा लिएर काम गर्ने हो। मलाई त जहाँसम्म लाग्छ अहिलेका अब 11, 12, 13, 14 डिग्री पास गरेर बिचराहरू रोजगार केही पाउनु छैन। अहिलेको लागि यो सिलाइ कटाइ तालिम भनौँ अथवा मुढा बुनाइ भयो होइन, अब कुखुरा पालन भयो, हामी विदेश जानु परेको छ। यहाँ 5,000, 10,000 रुपियाँ पैसा हाम्रो यो ठाउँमा बिक्री नभएको कारणले गर्दा हामी नबिकेको कारण यो गरिबीले नि त हो। तर अब यो सिकिसकेपछि यो परम्परा यो दमाईले मात्रै गर्नुपर्छ, अरूले गर्नु हुँदैन भन्ने मेरो लागि चाहिँ यो चाहिँ मान्यता हट्नै पर्छ। जो मान्छेले सिक्नुहुन्छ त्यो मान्छेले गरेर खानु हो, यो जातको भन्ने मेरो लागि चाहिँ यो छैन। गाउँपालिकाले सिप सिकेकाहरू समूहमा आबद्ध भएर आएमा पालिकाले व्यवसाय सञ्चालनका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छ। अब सिप सिकेका मान्छेहरूलाई हामीले भनेका छौँ अब त्यो संस्था दर्ता गरेर समूह मार्फत भने हामी किनकि गाउँपालिकाले गर्न सक्ने सपोर्ट गर्छौँ। त्यसमा हामीले स्रोत अनि कुनै ब्याङ्क मार्फत नै स्रोतको खोजी गर्छौँ। तर तपाईँहरू सक्षम हुनु पर्यो, सक्षम भएर आफूले त्यो ऋण लिएर पनि हामीले त्यसलाई आयोजन बढाउनु पर्यो। त्यो ब्याङ्कको ऋण अब सस्तो ब्याङ्कमा आएको कर्जा फिर्ता गर्न सक्नु पर्यो। त्यसैले त्यसले गर्दाखेरि केही आयाम थपेर त्यसले ऊर्जाशील भयो भने हामीले हाम्रो गाउँपालिकाले जुन अहिले धेरै खालका अब बाख्रा फारम, कुखुरा फारमको कामहरू पनि गरिरहेका छन्। केही अनुदानहरू हामीले लक्षितबाट दिएका पनि छौँ। केही न केही त्यसले आयाम थपिएको छ, धेरै राम्रो कामहरू भइरहेको छ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत गाउँपालिकाको आर्थिक सहयोगमा सामूहिक सरोकार समाज सिन्धुलीले 160 जनालाई सिप सिकाएको हो। गाउँपालिकाले अल्लोबाट कपडा बनाउने, मोटरसाइकल मर्मत, सिलाइ कटाइ, जडीबुटी खेती, बाँसजन्य सामग्री निर्माण, बाख्रा पालन जस्ता तालिम सञ्चालन गरी विपन्न नागरिकलाई व्यवसाय सम्बन्धी ज्ञान हासिल गराएको छ। तर हातमा सिप सिकेर बसेका नागरिकले पनि पालिकाको लक्ष्य पूरा गर्न सिपको सदुपयोग गर्न भने आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के तपाईँको पालिकाले सामाजिक विकासमा ध्यान दिएको छ भनेर इलाम, सङ्खुवासभा र मोरङका स्थानीयलाई सोधेका छौँ। इलाम नगरपालिका अथवा स्थानीय सरकारले सामाजिक विकासको क्षेत्रमा केही महत्त्वपूर्ण कामहरू गरेको छ। विशेषतः यहाँको नगरपालिकाभित्रको शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ जस्ता विकासका बाटोहरूमा यसले महत्त्वपूर्ण ध्यान दिएको छ। अहिले हाम्रो पहुँचमा पनि छन्, सेवा सुविधाहरू पनि डेलिभरी गरिराखेका छन्, प्रत्यक्ष सरोकार पनि उहाँहरूको छ। तर जसरी जुन हिसाबले चाहिँ विकास निर्माण कार्यमा उहाँहरूले सञ्चालन गरेका विकास निर्माणहरूलाई चाहिँ अनुगमन गर्ने, सुपरभिजन गर्ने, मूल्याङ्कन गर्ने र जनसहभागिता मार्फत ती निर्माण भएका वस्तुहरूको संरक्षण गर्नमा जसरी भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो अनुसार चाहिँ भएको देखिँदैनन्। पहिलाभन्दा अहिले स्थानीय निकायमा खानेपानी तथा सरसफाइमा धेरै राम्रो भएको महसुस भएछ। अनि बजार व्यवस्थापनमा, बजार सञ्चालनमा पनि पहिलाभन्दा धेरै राम्रो भएको मलाई महसुस भएको छ। अनि अर्को कुरा त स्थानीय
जति रोडहरू छन् तिनीहरू कालोपत्र गर्ने कार्यहरू पनि प्राय सबैतिर भएको मलाई महसुस भएको छ। हाम्रो यो सामाजिक विकास भनेको चाहिँ गाउँपालिका हाम्रो जिल्लामा भएका नगरपालिकाहरूले जनचाहना अनुसार चाहिँ राम्रोसँग नगरेको जस्तो बुझिन्छ। कति कुराहरू अब धेरै चाहिँ विकासको कामहरू अनि उपभोक्ता समिति मार्फत गराउने भएर पनि कति कामहरू दखलिङ्ग अवस्थामा छ। कोही निर्माण व्यवसायीहरूले पनि अब त्यति राम्रो काम नगरेकै अवस्था पनि छ, त्यस्तो अवस्थै हो। अहिले मोटामोटी रूपमा ती घोषणापत्रमा आधारित कतिपय विषयवस्तुहरू, कतिपय कानुनी र संवैधानिक सीमाहरूका बिचमा पनि सामाजिक विकासका कार्यक्रमहरू यथेष्ट र प्रभावकारी त नभनौँ तैपनि एउटा त्यसलाई चाहिँ एउटा बाटो बनाउने कामसम्म चाहिँ गरेको जस्तो लाग्दछ। सामाजिक विकासमा जुन स्थानीय नगरपालिकाले गर्नुपर्ने भूमिका छ त्यो चाहिँ सामान्य रूपमा भएको मात्रै हामीले अनुभूति गरेको छौँ र जुन उल्लेख्य रूपमा गर्नुपर्ने थियो त्यो कुरा चाहिँ नभएको परिस्थिति छ। किनभने सामाजिक विकासको लागि भनेर जुन लक्षित कार्यक्रम छ त्यो लक्षित कार्यक्रम लक्षित वर्गसम्म चाहिँ जुन तवरले पुग्नुपर्ने थियो त्यो तवरले चाहिँ नपुगेको हामीले अनुभूति गरेका छौँ। हाम्रो विराटनगर महानगरपालिका वडा नम्बर 3 ले सामाजिक विकासको लागि निकै राम्रो कामहरू गरिरहेको छ। यसमा हामी जनताहरू खुसी छौँ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। चाँगुनारायण नगरपालिकाले खोलिदियो बालिकाको खाता। सामुदायिक विद्यालयमा पढ्नेले 4000 रकम पाउने। हालसम्म 937 छात्रा पालिकाबाट लाभान्वित। सिन्धुलीको पिक्कलमा विपन्न पनि स्वरोजगार बन्दै 160 जनाले सिपमूलक तालिम लिएर सुरु गरे व्यावसायिक काम। बाढी पहिरोले बैतडीको दोगडा केदार गाउँपालिकामा अत्याधिक क्षति। खेतीयोग्य जमिन बगरमा परिणत। कैयौं सरकारी संरचना र योजना क्षतिग्रस्त। बुटवल उपमहानगरपालिकाले सुरु गरेको सुत्केरीसँग उपप्रमुख कार्यक्रम सफल हुँदै स्थानीय सरकारबाट सहयोग पाउँदा विपन्न परिवार दङ्ग। र कपिलवस्तुका किसानलाई स्थानीय सरकारको सहयोग। अनुदानमा कृषि सामग्री वितरण। कृषक भन्छन् अब बिचौलिया हावी हुन नपाउन्। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। वर्षयाम सुरु भएसँगै जताततै बाढी पहिरोका घटना भइरहेका छन्। बैतडी जिल्लाका धेरै ठाउँमा बाढी पहिरोले क्षति पुर्याएको छ। जिल्लामा यस वर्ष दोगडा केदार गाउँपालिकामा सबैभन्दा बढी क्षति भएको छ। गत हप्ता विभिन्न खोलामा आएको बाढीका कारण स्थानीयवासीको खेतबारी बगाउनुका साथै कैयौं घर बाढी पहिरोको उच्च जोखिममा परेका छन्। बाढी पहिरोका कारण दोगडा केदारका 1 दर्जन बढी घर परिवार विस्थापित भएका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट।
बैतडीको दोगडा केदार गाउँपालिका प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको पालिका हो। गाउँपालिकाको भौगोलिक बनावटका कारण हरेक वर्ष स्थानीयवासी बाढी पहिरोको प्रकोप भोग्दै आएका छन्। यस वर्ष धेरै स्थानीयका घर जोखिममा परेका छन् भने सयौं रोपनी खेती योग्य जमिन बाढीले बगरमा परिणत गरिदिएको छ। यसैगरी धेरै सरकारी योजना क्षतिग्रस्त भएका छन्। पहिरोले गर्दा धेरै क्षति भएको छ। हाम्रो लिफ्ट योजनाको पाइप बगायो, इन्टेक बगायो, तटबन्ध बनाएको थियो त्यो पनि बगायो, धेरै क्षति भएको छ। त्यो त्यहाँका खेतबारीहरू थुप्रै क्षति भयो, एकदम समस्या हुन्छ। र हजुर यो जम्मा उधर रहेछ भने पो घरातलबाट जम्मा उधर रहेछ। 5 रोग त सुन्तला गए 6-7 रोग गए मेरो उयोका अनारका किटियाका भन् हजुर बोल वो घर झनै हैरहेछ सबको यसरी बोल हाय। दोगडा केदारका सबैजसो वडामा बाढी पहिरोले क्षति पुर्याएको छ। सबैभन्दा बढी क्षति भने वडा नम्बर 2 मा भएको छ, जहाँ झण्डै 200 परिवारको धान रोपेको खेतबारी खोलामा आएको बाढीले बगरमा परिणत गरिदिएको हो। खानेपानीका मुहान बगेका छन्। पानी घट्टहरू बगाएको छ भने केही सरकारी लगानीमा निर्माण भएका संरचना बगेका छन्। यस्तै कैयौं घर बाढी पहिरोको उच्च जोखिममा छन्। गाउँपालिकाको वडा नम्बर 1, 2, 4, 6 र 8 मा सबैभन्दा बढी क्षति भएको छ। थुप्रै लगभग 200 भन्दा बढी परिवारको खेतबारी पूर्ण रूपमा नष्ट भएको छ र साथसाथै उहाँहरू एकदमै कमजोर अथवा एउटै ठाउँमा जमिन भएका व्यक्तिहरू त एकदमै चिन्तित छन्। अब अरू पनि होलान् कहीँ कतै, अब कुनै परिवारको 2-3 ठाउँमा जमिन थियो भने उहाँहरू त्यति चिन्तित छैन। अरू धेरै मान्छेहरू चिन्तित छन् र एकदमै चाहिँ त्यहाँका मान्छेहरूलाई अब यसपछि के गर्ने, कसो गर्ने, कहाँ जाने, हामीले कहाँ बस्ने, के खाने भन्ने उसमा चाहिँ सवालमा एकदमै चिन्तित छन्। यो 2078 असार 26 गतिको पार्टीको अविरल वर्षाका कारण यो दोगडा केदार 6 मा पनि यो ढिकगाडमा एउटा घर नजिकै पुग्यो, खेतबाली नोक्सान भयो, रोपिएका खेतहरू मासिए र तल्लोपट्टि पनि यो जमाडी किनारामा पनि कुखुराका खोरहरू, दोकान त्यो पसलहरूको आँगनमा लगाएको तरकारी इत्यादि नोक्सान भइरहेको अवस्था छ। गाउँपालिकामा यस वर्ष बाढी पहिरोका कारण भएको क्षतिको विवरण गाउँपालिकाले सङ्कलन गरिरहेको छ। खास गरी गत शनिबार ढिकगाड नदी र भकुण्डे खोलामा आएको बाढीले बढी समस्या गरेको हो। विस्थापित भएका परिवारलाई सुरक्षित ठाउँमा बसोबासका व्यवस्था गर्नुका साथै गाउँपालिकाले सकेको राहत प्रदान गर्ने जनाएको छ। तर धेरै क्षति भएकाले सबैलाई उचित राहत दिने क्षमता भने गाउँपालिकाको छैन। यसका लागि क्षतिको यकिन विवरण प्रदेश र सङ्घ सरकारलाई पठाएर थप सहयोग माग गर्ने गाउँपालिकाले जनाएको छ। वार्ड नम्बर 1 को गोरङका थुप्रै खानेपानीका मुहानहरू त्यहाँ विभिन्न स्किमहरू थिए, ती सबै नष्ट भएको छन्। मैले त्यो खालको इन्टेकहरू पाइपहरू बगाएको त्यस्तै 8 नम्बर, त्यस्तै 6 नम्बर, त्यस्तै गरेर 2 नम्बरका खानेपानी सिँचाइका मुहानहरू सबै बगाए स्थिति छ। त्यसको लागि पनि अब पालिकाको बजेटले सम्भवै छैन, 1 वर्षभित्र त बनाउन सक्ने स्थिति नै छैन। त्यो बगाएका विकास निर्माणका योजना सिँचाइ, खानेपानी, तटबन्ध, भवन्ती बगाएको स्थिति छ। त्यसो गर्दाखेरि त्यसको लागि हामी आग्रह समन्वय गरिरहेछौँ। फेरि पनि आग्रह गर्न चाहन्छौँ सम्बन्धित पक्षको, प्रदेश सरकारको खास गरिकन र सङ्घीय सरकारको पनि र पालिकाले त मैले भनिसकेँ, हामी तत्कालै बसेर केही राहत वितरण गर्छौँ। त्यसको लागि अब आगामी वर्षै भुक्तानी दिने गरेर पनि हामी 1-2 दिनभित्रै निर्णय गर्छौँ। प्राकृतिक प्रकोपले निम्त्याएको विपदबाट स्थानीय समस्यामा पर्ने गरेका छन्। दोगडा केदारमा बढी क्षति भए पनि जिल्लाका अन्य स्थानीय तहमा समेत बाढी पहिरोले क्षति पुर्याएको छ। उनीहरूलाई राहत प्रदान गर्न र उचित ढङ्गले पुनर्स्थापनाका लागि सरकारको ध्यान केन्द्रित हुन जरुरी छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ सिराहाको धनगढीमाई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोपाल प्रसाद बगाले। उहाँसँग स्थानीय तहका कर्मचारीले झेल्नु परेका समस्या, जनप्रतिनिधिसँगको सम्बन्ध र धनगढीमाईको बजेट कार्यान्वयन लगायतका विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ पालिका टकमा। धन्यवाद। हजुर, हामी सुरु गरौँ। धेरै जसो स्थानीय तहको सामाजिक सुरक्षा भत्ता वितरण प्रक्रिया बैंकिङ प्रणालीमा नजाँदा समस्या देखिरहेको छ। तपाईँको पालिकाको अवस्था कस्तो छ बताइदिनुहोस् न।
निश्चय नै यहाँले भनेको कुरा चाहिँ ठिक हो। यो सुरक्षा, सामाजिक सुरक्षा भत्ता अब ब्याङ्किङ प्रणालीमा नजाँदाखेरि अलिकति समस्या चाहिँ भएको छ र विशेष गरेर हाम्रो यो सामाजिक सुरक्षा अन्तर्गत पनि अब ज्येष्ठ नागरिकहरूका अरू भत्ताहरू त चाहिँ ब्याङ्किङ प्रणालीमा चाहिँ गएका छन् र मुख्य गरी यो बाल पोषणको भत्ता चाहिँ ब्याङ्किङ प्रणालीमा लान सकेको अवस्था छैन। सबै वडाहरूमा चाहिँ सबै वडाका चाहिँ बालिकाहरूको ब्याङ्कमा खाता खोल्न नसकेको कारणले गर्दाखेरि यो वर्ष हामीले पोस्ट तथा लेखा नियन्त्रक कार्यालयबाट रकम निकासा लिएर हामीले सिधै वडाबाट चाहिँ सिधै घर घरमा लगेर भत्ता वितरण गरेका छौँ र यो ब्याङ्किङ सिस्टममा चाहिँ जान नसक्दाखेरि सम्बन्धित व्यक्तिले चाहिँ मात्र चाहिँ व्यक्तिको हातमा चाहिँ त्यो पैसा चाहिँ पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ अलिकति यकिन गर्न चाहिँ गाह्रो हुन्छ र यो समस्याको रूपमा आइरहेको छ र आगामी दिनमा चाहिँ अब ब्याङ्किङ सिस्टमलाई नै हामीले चाहिँ प्रोत्साहन गरेर अगाडि बढ्ने चाहिँ योजना चाहिँ। हजुर, अधिकृत ज्यू, धेरैवटा पालिकामा अधिकृतका रूपमा काम गरेको अनुभवमा पनि बताइदिनुहोस् न, किन लाभग्राहीको खाता खोल्न चाहिँ समस्या पर्छ पालिकाहरूलाई? तपाईँको अरू अरू भत्ताहरूमा समस्या छैन। जुन तपाईँको अहिले पछिल्लो समयमा आएर वितरण गर्न लागेको यो बाल पोषण भत्तामा तपाईँको यो ब्याङ्कहरूले खाता खोल्न चाहिँ अब गाउँ गाउँमा गएर खाता खोल्नु पर्ने र सँगसँगै यो बिचमा चाहिँ अलिकति कोरोनाको चाहिँ मतलब चाहिँ के अरे लहर पनि आयो। त्यो कोरोनाको कारणले पनि खाता खोल्न चाहिँ मतलब सकिएन र हामीले ब्याङ्कलाई अनुरोध गरेका थियौँ र अहिले कोरोनाको बिचमा चाहिँ गाउँमा गएर खाता खोल्न चाहिँ सम्भव छैन भन्ने भएर अब खाता खोलिएको अवस्था छैन र चाहिँ आगामी वर्षमा चाहिँ अब खाता खोलेरै खातैबाट चाहिँ मतलब वितरण गर्छौँ। र अरू ज्येष्ठ नागरिक भत्ता, एकल महिला भत्ताहरू भने यी त चाहिँ अब ब्याङ्किङ सिस्टममा गइसकेका छन्। खालि एउटा चाहिँ बाल पोषणको भत्ता मात्रै तपाईँको ब्याङ्किङ सिस्टममा चाहिँ जान नसकेको अवस्था छ। हजुर सर, मैले यहाँलाई यो लामो समयदेखि पालिकामा हुनुहुन्छ, पालिकाका कर्मचारीहरूका समस्या धेरै छन् भन्ने गुनासो पनि सुनिन्छ। कस्ता समस्या छन् स्थानीय तहका कर्मचारीहरूका चाहिँ सुनौँ न। यो विशेष गरेर पालिकामा अहिले चाहिँ समस्या के छ भन्दा कर्मचारीहरूको एक किसिमको वृत्ति विकासको चाहिँ समस्या चाहिँ एउटा समस्याको रूपमा आइरहेको छ। अब पालिकामा अब लामो समयदेखि अब साबिकको जिल्ला विकास समिति, साबिकको चाहिँ गाविसहरूमा र साबिकै तपाईँको नगरपालिकाहरूमा अब बसेका कर्मचारीहरू, रहेका कर्मचारीहरू यो कर्मचारी समायोजन हुँदाखेरि यो स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कर्मचारी समायोजन हुँदाखेरि अनि उहाँहरू चाहिँ स्थानीय तहमा पालिकाहरूमा समायोजन हुनुभएको छ र समस्या के छ भन्दाखेरि यो पालिकामा अथवा स्थानीय तहमा काम गर्ने कर्मचारीहरूको वृत्ति विकास सम्बन्धी एउटा जुन पहिलाको स्थानीय स्वायत्त शासन ऐन 2055 थियो त्यो खारेज भएको अवस्था छ र त्यसको चाहिँ विकल्पमा चाहिँ अर्को ऐन चाहिँ बनेको अवस्था छैन। त्यो ऐनको अभावको कारणबाट पालिकाका कर्मचारीको वृत्ति विकास चाहिँ लामो समयसम्म हुन सकेको छैन। त्यो उहाँहरूको पदोन्नति हुन्छ कि भन्ने आशा गर्दा गर्दै मान्छेहरूको कर्मचारीहरूको चाहिँ अवकाश भएर जाने अवस्था चाहिँ भइसकेको छ। त्यो कारणले गर्दा अलिकति त्यस पक्षमा चाहिँ कर्मचारीको असन्तुष्टि चाहिँ अब देखिन्छ। अब अर्कोतर्फ भन्दाखेरि अब धेरै अब स्थानीय तहका कर्मचारी फेरि चाहिँ तपाईँको सङ्घीय निजामती सेवाबाट चाहिँ आएका चाहिँ मतलब चाहिँ कर्मचारीहरू, फेरि सँगसँगै नयाँ लोकसेवाबाट पास गरेर आएका कर्मचारीहरू यो एक किसिमले चाहिँ अब समायोजन भएर चाहिँ बसेको चाहिँ अवस्था छ। अहिले तत्कालको रूपमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अलिकति कर्मचारीहरूमा कोही चाहिँ मतलब चाहिँ सङ्घबाट समायोजन भएर आएका, कोही स्थानीय तहका, कोही नयाँ लोकसेवा पास गरेर आएका हुँदाखेरि अलिकति कता कता चाहिँ अब कर्मचारीहरूको चाहिँ बिचमा एउटा वर्ग चाहिँ मतलब चाहिँ छुट्टिया हो कि भन्ने जस्तो चाहिँ त्यस्तो चाहिँ देखिन्छ। हजुर, अधिकृत ज्यू, कर्मचारी सरुवा बढुवामा केन्द्रको नभई स्थानीय पालिकाबाटै कार्यान्वयन मूल्याङ्कन गर्नुपर्ने आवाज पनि उठिरहेको छ। यसमा तपाईँको मत चाहिँ के हो? त्यो हो भन्दाखेरि यो स्थानीय तहले अब बनाउने चाहिँ तपाईँको चाहिँ अब ऐन नियमहरू अब सङ्घीय के अरे सरकारको ऐन नियमभित्रै रहेर उसकोसँग नबाजिने गरी बनाउने भन्ने चाहिँ त्यो स्थानीय सरकार सञ्चालन ऐनमा त्यो कुरा चाहिँ छ र त्यो सम्बन्धी चाहिँ अब प्रदेश सरकारले पनि अब प्रदेशका कर्मचारीहरूको चाहिँ वृत्ति विकास र सेवा सम्बन्धी यस्ता चाहिँ ऐनहरू चाहिँ अब बनाइसकेको अवस्था छैन। त्यो नबनेको कारणबाट चाहिँ स्थानीय तहले पनि आफ्नो चाहिँ पालिकाका कर्मचारीहरूको वृत्ति विकास सम्बन्धी चाहिँ ऐनहरू चाहिँ बनाउन सकेको छैन।
अधिकृत ज्यू, यो लामो समय काम गरेको अनुभवले पनि जनप्रतिनिधि र कर्मचारी बीचको समन्वय र सहकार्य चाहिँ कस्तो पाउनु भएको छ अहिलेसम्म? अब जनप्रतिनिधि र कर्मचारीको बिचको एउटा समन्वय सहकार्यको कुरा गर्दाखेरि अब कतिपय कुराहरूमा अब कर्मचारी भनेको स्वत एउटा रिजल्ट ओरिएन्टेड पनि हो र प्रोसेस ओरिएन्टेड पनि हो। कर्मचारी प्रक्रियासहितको चाहिँ रिजल्ट अब कर्मचारीले चाहिँ पर्ने हुन्छन् होइन। अब कतिपय कुरामा अब जनप्रतिनिधिलाई चाहिँ प्रक्रियाको कुराहरू अलिक कम थाहा हुन्छ, अनि उहाँले रिजल्ट चाहिँ मात्र चाहिँ खोज्नुहुन्छ र प्रक्रियासहित को रिजल्ट निकालौँ भन्ने कुराहरूमा कता कता चाहिँ अब त्यो कुरा जाँदाखेरि प्रोसेस अब लम्बिएको अथवा चाहिँ अलिकति झन्झटिलो जस्तो त्यस्तो किसिमको चाहिँ मतलब चाहिँ उहाँलाई चाहिँ फिल त हुन्छ। र पछि बुझाइसकेपछि यो प्रक्रिया हो, यसरी जानुपर्छ भनेपछि उहाँ चाहिँ मतलब चाहिँ सहमत भएर आउनुहुन्छ र दुवैले चाहिँ बुझ्न र बुझाउन खोजेको अवस्थामा र बुझाउन सकेको अवस्था त्यस्तो समस्या छैन। नआयो भने कता कता चाहिँ अब कर्मचारीले चाहिँ घुमायो कि अथवा कर्मचारीले चाहिँ मात्र चाहिँ दुःख दिएको हो कि भन्ने त्यो फिलिङ चाहिँ मात्र अब देखिएको हुनसक्छ, सुनेको हुनसक्छ। हामी अन्तिममा छौँ सर, तपाईँको पालिकाको बजेटको पनि कुरा गरौँ। यसपटक बजेटका प्राथमिकता के छन्? यसको कार्यान्वयनको रणनीति कसरी बनाइरहनु भएको छ? यसपटकको बजेटको प्रायोरिटी हाम्रो भन्दाखेरि मुख्यतः यो अब धनगढी नगरपालिका यो सिराहा जिल्लाको होइन, अब यतातिर उदयपुरसँग जोडिएको, यसमा चाहिँ चुरे क्षेत्र पनि पर्छ र समुद्र भूभाग पनि पर्छ। र यहाँको चाहिँ मुख्य चाहिँ तपाईँको चाहिँ प्राथमिकता भनेको यहाँको चाहिँ विकास भनेको कृषि क्षेत्रकै विकास हो, त्यो चाहिँ गर्नुपर्छ। अर्को कुरा यहाँको चाहिँ विकास गर्ने भनेको चाहिँ बाटोहरूको पूर्वाधारहरूको विकास हो। जहाँ बाटोहरू नपुगेको छ त्यहाँ बाटो चाहिँ खोल्ने, अनि जहाँ कच्ची बाटोहरू छ त्यहाँ पिच गर्ने। मुख्य कुरा तराईको चाहिँ आवश्यकता पिच बाटो नै हो। त्यो भौतिक कुराहरूमा त्यो कुरा छ भने अर्कोतर्फ चाहिँ अब शिक्षा अनि स्वास्थ्य पनि यो बजेटको मुख्य प्राथमिकता रहेको हुन्छ। र अहिले चाहिँ हामीले धनगढी नगरपालिकामा आउने आवादेखि चाहिँ 14वटा वडामा अहिले त तपाईँको चाहिँ करिब 8वटा वडामा चाहिँ अब स्वास्थ्य चौकीहरू छन्, त्यहाँबाट सेवा प्रवाह भइरहेको छ नि। अब यो चालु आवामा चाहिँ हाम्रा भवनहरू चाहिँ सम्पन्न भइसकेको अवस्था छ, निर्माण सम्पन्न भएको अवस्था छ। यो चालु आवामा हामी 14वटा वडाबाट चाहिँ स्वास्थ्य जनतालाई स्वास्थ्य सुविधा चाहिँ प्रवाह चाहिँ मात्र गर्दैछौँ र त्यही अनुसार चाहिँ अब यहाँको चाहिँ आन्तरिक स्रोत चाहिँ धनगढी नगरपालिकाको निकै न्यून छ। त्यो कारणले गर्दा पनि हामी धेरै राजस्व बाँड्न र वित्तीय समानीकरणमा नै बढी चाहिँ मात्र भर पर्नुपर्ने हुन्छ र त्यही प्रदेशबाट आउने र सङ्घबाट आउने जुन तपाईँको चाहिँ अनुदानको रकमहरू छ त्यही रकमलाई नै हामीले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ विनियोजन गरेर अब यसरी काम गरिरहनु परेको अवस्थाको भएको कारणले हामीले जति अब यहाँको आवश्यकता हो जति हामीले चाहन्छौँ त्यति रूपमा चाहिँ अब गर्न चाहिँ अझै सकिरहेको अवस्था चाहिँ छैन। हजुर, हस्त अधिकृतज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। चाँगुनारायण नगरपालिकाले खोलिदियो बालिकाको खाता, सामुदायिक विद्यालयमा पढ्नेले 4000 रकम पाउने। हालसम्म 937 छात्रा पालिकाबाट लाभान्वित। सिन्धुलीको पिक्कलमा विपन्न पनि स्वरोजगार बन्दै 160 जनाले सिपमूलक तालिम लिएर सुरु गरे व्यावसायिक काम। बाढी पहिरोले बैतडीको दोगडा केदार गाउँपालिकामा अत्याधिक क्षति, खेतीयोग्य जमिन बगरमा परिणत। कैयौं सरकारी संरचना र योजना क्षतिग्रस्त। बुटवल उपमहानगरपालिकाले सुरु गरेको सुत्केरीसँग उपप्रमुख कार्यक्रम सफल हुँदै स्थानीय सरकारबाट सहयोग पाउँदा विपन्न परिवार दङ्ग। र कपिलवस्तुका किसानलाई स्थानीय सरकारको सहयोग, अनुदानमा कृषि सामग्री वितरण। कृषक भन्छन् अब बिचौलिया हावी हुन नपाउन्। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा
नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। रूपन्देहीको बुटवल उपमहानगरपालिकाले उपप्रमुख गर्भवती तथा सुत्केरी भेटघाट कार्यक्रमलाई निरन्तरता दिएको छ। पालिकाले गर्भवती तथा सुत्केरीलाई पोषिलो खाद्य सामग्री र सुत्केरी मसला वितरण गर्दै आएको छ। गर्भवती र सुत्केरीलाई क्याल्सियम, आइरन, आयुर्वेदिक औषधि, घिउ, मेथी, ज्वानो, चामल लगायतका पौष्टिक आहार उपलब्ध गराएको छ। यो कार्यक्रमले लक्षित समुदायलाई समेत खुसी बनाएको छ। बुटवलबाट पालिका खबरदाता विष्णु घिमिरेको एक रिपोर्ट। पछिल्लो समय स्थानीय सरकारका जनप्रतिनिधिले सुरक्षित मातृत्व गराउन र मृत्युदर घटाउन विभिन्न कार्यक्रम अघि सारेका छन्। पालिकाहरूले सुत्केरी र गर्भवतीसँग उपप्रमुख उपाध्यक्ष कार्यक्रम सञ्चालन गर्दै आएका छन्। रूपन्देहीको बुटवल उपमहानगरपालिकाले पनि यस्तै कार्यक्रम अघि सार्दा थुप्रै सुत्केरी र गर्भवती लाभान्वित भएका छन्। बुटवल उपमहानगरपालिकाकी उपप्रमुख गुमादेवी आचार्य हिजो आज सुत्केरीको स्याहारमा आफै पौष्टिक आहार लिएर गाउँ गाउँ डुल्ने गरेकी छिन्। कार्यक्रम अन्तर्गत गर्भवती र सुत्केरीलाई स्वास्थ्यकर्मीले स्वास्थ्य जाँच र परामर्श समेत दिँदै आएका छन्। सुत्केरीलाई पोषणयुक्त तत्त्वको अभाव हुन नदिन र शिशुको स्वास्थ्यमा हेरचाह पुर्याउन उपमहानगरले यो कार्यक्रम अघि सारेको हो। गर्भावस्थामा रहेको जो गर्भवती महिलाहरू हुनुहुन्छ, गर्भवती महिलाहरूलाई गर्भावस्थामै हामी उहाँहरूले गर्भावस्थामा के मापदण्डहरू पुरा गर्नुपर्छ, स्वास्थ्य सम्बन्धी कसरी ध्यान दिनुपर्छ भन्ने हिसाबले नियमित चेक जाँच गर्ने व्यवस्था हाम्रा महानगरपालिकामा रहेका सहरी स्वास्थ्य केन्द्र मार्फत सेवा उपलब्ध गराएका छौँ। र आज हामी सुत्केरी भेट कार्यक्रम अन्तर्गत यहाँ बुटवल उपमहानगरपालिकाको वार्ड नम्बर 14मा गएका छौँ र हामीले गर्भावस्थाबाट हुर्किँदै गरेको बच्चा जब सुत्केरी भइसकेपछि आमा र बच्चाको स्वास्थ्यलाई ध्यान दिँदै सुत्केरी अवस्थामा के पोषक तत्त्वहरू खानेकुराहरू खानुपर्छ र स्वास्थ्यमा कसरी ध्यान दिनुपर्छ भन्ने विषयलाई आधार गरेर उपप्रमुख गर्भवती तथा सुत्केरी भेट कार्यक्रमलाई आयोजना गरेका छौँ। मातृ शिशु, महिला, गर्भवती, बालबालिकादेखि हरेक उमेर समूहलाई लक्षित गरी बुटवलले मुलुकमै नमुना कार्यक्रमका रूपमा उपप्रमुख गर्भवती तथा सुत्केरी भेटघाट कार्यक्रम लामो समयदेखि सञ्चालन गर्दै आएको छ। यो कार्यक्रममा उपप्रमुख गुमादेवी आचार्यले स्वास्थ्यकर्मीहरू लिएर सुत्केरी तथा गर्भवती महिलाको टोल एवं पाएक पर्ने स्वास्थ्य संस्थामा पुगेर पोषण सामग्री प्रदान गर्दै आएकी छन्। र यो गर्दै गर्दाखेरि समृद्ध नेपाल, खुसी नेपालीको जुन परिकल्पना नेपाल सरकारले गरेको छ र समृद्ध बुटवल, खुसी बुटवलवासी हामीले किसिम गरेका छौँ। त्यो गर्दै गर्दा हरेक नागरिक निरोगी भयो भने मात्रै समृद्ध नेपाल, खुसी नेपाली बनाउन सक्छौँ, समृद्ध बुटवल, खुसी बुटवलवासी बनाउन सक्छौँ। त्यो अभियानसँग जोडेर आमा र बच्चाको विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित रहेर यो कार्यक्रमको आयोजना गरेका छौँ। उपमहानगरपालिकाले यसअघि सारेको सुत्केरी पोषण कार्यक्रमले आर्थिक अवस्था कमजोर भएका र विपन्न परिवारका गर्भवती र सुत्केरीलाई पोषण तत्त्व खानुपर्छ भन्ने कुरा सिकाएको छ। उपमहानगरको यो नमुना कार्यक्रमले सुत्केरी र गर्भवतीहरू दङ्ग छन्। यो चाहिँ नगरपालिकाले गरेको एउटा राम्रो कार्यक्रम हो, जसमा चाहिँ अब अलिकति आर्थिक हिसाबले विपन्न वर्गका सुत्केरी आमाहरूलाई चाहिँ पौष्टिक आहार खानुपर्छ है, राम्रो हुन्छ, यसरी चाहिँ सधैँभरि खाइराख्नुपर्छ भन्ने कुरालाई चेतना दिने भएकोले चाहिँ एकदम राम्रो कार्यक्रम लागिरहेछ। नगरपालिकाले बालबालिका र आमाहरू, सुत्केरी आमाहरूलाई जुन बाँडिरहेको छ त्यो एकदम राम्रो लाग्यो र आगामी दिनमा पनि यस्तै दिन हुन्छ र हरेक सुत्केरी आमाहरूलाई सुझाव पनि हुन्छ। यो सुत्केरीको बेला यसरी यही पौष्टिक आहारहरू यस्तै खानुपर्छ र बाबु र आमालाई दुवैलाई स्वास्थ्य हुन्छ भन्ने। बुटवलले अगाडि सारेको गर्भवती र सुत्केरी आमा भेटघाट गरी सहयोग गर्ने कार्यक्रमले समाजमा सकारात्मक सन्देश दिएको मात्रै छैन, गरिब तथा विपन्न परिवारले लाभ लिन पाएका छन्। उपमहानगरले यसअघि लकडाउनको अवधिमा पनि आर्थिक रूपमा विपन्न तथा श्रमिक परिवारका 81 जना गर्भवती तथा सुत्केरीको घरमै पुगेर सेवा दिएको थियो।
देशको विकासको लागि कृषि क्षेत्रको विकास सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। नेपालमा 68% जनता कृषिबाट जीविकोपार्जन गर्दै आएका छन्। देशको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको प्रमुख योगदान समेत छ। कृषकले नयाँ प्रविधि, सिंचाइको सुविधा, उपकरणको प्रयोग गर्दै आधुनिक शैलीमा कृषि गर्ने प्रचलन सुरु भएको छ। त्यसमाथि स्थानीय सरकारले साथ र सहयोग गर्दा कृषितर्फ आकर्षण पनि बढ्न थालेको छ। तर बिचौलिया हाबी हुने हुँदा कृषक सधैँ मारमा पर्ने गरेका छन्। त्यसतर्फ स्थानीय सरकारले ध्यान दिनुपर्ने स्थानीयको माग छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। केही वर्ष अघिसम्म कपिलवस्तुका कृषक गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था कता छ भन्दै खोज्दै हिँड्ने गर्थे। ग्रामीण भेगमा सरकारी सेवाको पहुँच न्यून हुँदा धेरै कृषक प्रोजेक्टको भरमा परेका थिए। त्यो बेला सरकारको सहयोगका लागि कृषक कर्मचारी खोज्दै कार्यालय धाउनुपर्ने बाध्यता थियो। तर अहिले भने कृषिका कर्मचारी कृषकलाई सहयोग गर्न कृषक खोज्दै हिँड्न थालेका छन्। पछिल्ला 4 वर्षमा सरकारी अनुदान कृषकले पाउन लागेपछि कृषक खुसी भएका छन्। अब मेन खर्च भनेको किसानको मल खादमा पनि बढी हो, तर मल खादमा अहिले किसान यहाँको सपोर्ट पाइरहेको छैन, किन अनुदान पनि त्यसमा आउँदैन। प्लस अरू सरकारी निकायबाट यहाँ सपोर्ट त्यस्तो मल खादको छैन, बिजनको मात्रै छ। प्लस मार्केटिङको यहाँ अझै लगानी छैन, मार्केटिङमा सपोर्ट गरिरहेको छैन सरकारले। मार्केटिङमा सपोर्ट गर्यो भने अब किसानले डाइरेक्ट, अब किनभने यहाँ हाम्रो खुला बर्डर भएको हुनाले अब इन्डियाको सब्जीहरू यहाँ हाम्रो लोकल बजारमा छिर्छ। लोकल बजारमा छिरेपछि अब यहाँको किसानले कम्पिटिसन गर्न सक्दैन त्यो रेटमा, किनभने यहाँ लगानी बढी लाग्छ इन्डियाको तुलनामा। त्यो भएर अब रेट पाउँदैन। मानव सरकारले अब मार्केटिङमा सपोर्ट गर्यो भने यहाँको सब्जी अब मानव पहाडतिरको बजारमा बुटल भएरमा गयो भने त्यहाँ छुट्टै रेटहरू छ, त्यहाँको रेट पायो भने किसानलाई राम्रो हुन्छ। डिलिभरी दियो सर, पट्टा दियो सर, अनि अब यो बोरिङ मसिन छ, सिँचाइको व्यवस्था गरिरहेछन् पुरा। अनि अब अरू के अरे दबाई औषधि विषादी पाइहाल्छन्। अनि अरू के तो धेरै सामान दिएछ सरकारले धेरै सहयोग गरेछ। व्यावसायिक कृषकलाई पालिका र प्रदेश सरकारले प्राङ्गारिक मल, बिउ बिजन, सिँचाइका लागि मोटर, पम्प सेट तथा बोरिङ, साना औजार, आधुनिक उपकरण, ढुवानीका लागि सवारी साधन समेत अनुदानमा उपलब्ध गराउन लागेको छ। कपिलवस्तुमा धान, गहुँ, तरकारी खेती, माछा पालन, भैँसी पालनका लागि स्थानीय र प्रदेश सरकारले सहयोग गर्ने गरेको छ। नियमित अनुगमन हुने, स्थानीय सरकारको सिफारिस समेत हुने भएपछि व्यावसायिक कृषक अनुदानको दायरामा आउन लागेका छन्। ज्ञानकेन्द्र कपिलवस्तु हामीले यो रामघाट कृषि सहकारी संस्था लिमिटेडलाई तरकारी ब्लक कार्यक्रम हामीले अनुदानमा दिएछौँ, जसमा किसानको 50% लगानी हो, 50% नेपाल सरकारको अनुदान हो। जसमा विभिन्न प्रकारका सामग्रीहरू छ, किसानलाई सहयोग हुने सामग्रीहरू छ। जस्तै सिँचाइको लागि पम्पिङ सेट छ, सिँचाइको लागि अब इलेक्ट्रिक मोटरहरू छ। त्यस्तै अब तपाईँको विषादी छर्नको लागि, झार मार्नको लागि विभिन्न प्रकारको इलेक्ट्रिक स्प्रेयरहरू छ। त्यस्तै किसानको लागि झार नियन्त्रणको लागि हामी प्लास्टिक मल्चिङ दिएछौँ। त्यस्तै मलहरू छ, विषादी छ। किसानलाई चाहिने बजारीकरणको लागि यो प्लास्टिकका क्यारेटहरू छन्। कृषिको विकासको लागि पालिकाले कृषि प्रवर्धन कार्यक्रम, कृषि ब्लक कार्यक्रम, उपकरण अनुदान तथा लुम्बिनी प्रदेश सरकारको सहयोगबाट पकेट क्षेत्र कार्यक्रम, स्मार्ट कृषि गाउँ लगायतका कार्यक्रम सञ्चालन गरेको छ। यी कार्यक्रमबाट व्यावसायिक कृषक सरकारी अनुदानबाट लाभान्वित भएका छन्। कृषकले 50 देखि 85% अनुदान पाउने गरेका छन्। यसरी सरकारी सेवा ग्रामीण भेगमा पुगेपछि कृषि क्षेत्रमा पछिल्ला 3 वर्षमा कृषकले अधिकतम फाइदा लिन सकेका छन्। हाम्रो यो बुद्धभूमि वडा नम्बर 10 कृषि उत्पादनको एउटा पकेट एरिया विगतदेखि नै यहाँ एउटा कृषि क्रान्ति भएको स्थान हो र यहाँ परम्परागत शैलीमा भइरहेको कृषि उत्पादनहरू अहिले व्यावसायिक भइसकेका छन् र यसमा राज्यको लगानी पनि बढिसकेको अवस्थामा 2-2वटा कोल्ड स्टोरहरू पनि निर्माण हुने अवस्थामा छन् र यो क्षेत्रमा राज्यले कृषिमा लगानी गर्यो भने कृषि क्रान्ति हुने अवस्था छ। एग्रिकल्चर, टुरिज्म र यो कृषिमा यो मुलुकलाई नै निर्भर गराउने एक प्रकारको क्रान्ति गर्न सक्ने वडा भएको हुनाले यसमा राज्यका विभिन्न निकायले ध्यान पुर्याई यसलाई अझ कृषि क्रान्तितिर उन्मुख गर्नुपर्छ भनेर हाम्रो। कृषकलाई साना हाते औजार, ठुला मेसिनरी औजार, प्राङ्गारिक मल, विषादी छर्ने विद्युतीय स्प्रे मेसिन, उन्नत जातका बिउ बिजनदेखि ढुवानीका लागि ट्र्याक्टर, पिकअप भ्यान र अटो समेत वितरण गरिएको छ।
तर कृषकलाई बजारीकरणको समस्या भने यथावत छ। ढुवानीको लागि सवारी साधन पाए पनि थोक बिक्री केन्द्र नहुँदा बिचौलिया हाबी भएका छन्। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। चाँगुनारायण नगरपालिकाले खोलिदियो पालिकाको खाता। सामुदायिक विद्यालयमा पढ्नेले 4000 रकम पाउने। हालसम्म 937 छात्रा पालिकाबाट लाभान्वित। सिन्धुलीको पिक्कलमा विपन्न पनि स्वरोजगार बन्दै 160 जनाले सिपमूलक तालिम लिएर सुरु गरे व्यावसायिक काम। बाढी पहिरोले बैतडीको दोगडा केदार गाउँपालिकामा अत्याधिक क्षति। खेतीयोग्य जमिन बगरमा परिणत। कैयौं सरकारी संरचना र योजना क्षतिग्रस्त। बुटवल उपमहानगरपालिकाले सुरु गरेको सुत्केरीसँग उपप्रमुख कार्यक्रम सफल हुँदै स्थानीय सरकारबाट सहयोग पाउँदा विपन्न परिवार दङ्ग। र कपिलवस्तुका किसानलाई स्थानीय सरकारको सहयोग। अनुदानमा कृषि सामग्री वितरण। कृषक भन्छन् अब बिचौलिया हावी हुन नपाउन्। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।